तिम्रो निम्ति पर्यो यो च्यान गए गए जला तिम्रो निम्ति पर्यो यो च्यान गए गए जला तिमीसँग गहिरो माया बस्यो जलजला तिमीसँग गहिरो माया बस्यो जलजला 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 ला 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 उत्तरी रोल्पामा अवस्थित समुद्र सतहबाट 3100 देखि करिब 3600 मिटरको उचाइमा रहेको प्राकृतिक, धार्मिक र राजनीतिक महत्त्व र सुन्दरताको त्रिसङ्गम रहेको एउटा सुन्दर पहाडको नाउँ हो जलजला। जलजला हिउँटमा सेताम्मे हिउँको घुम्तभित्र अत्यन्त सुन्दर देखिन्छ भने वसन्तमा नाना थरीका दर्जनौं गुराँसका फूल अनि बुके फूलहरूले सिँगारिँदा अत्यन्त सुन्दर र मनमोहक देखिन्छ। वसन्तमा जलजलाका जवानीले जो कोहीलाई पनि लत्थै बनाउँछ। नाना थरीको रङ्गमा बुके फूलहरू फुल्ने जलजलाको यो पाटनमा यो समय सेताम्मे हिउँ फुलेको छ, फुलिराखेको छ। सम्भवतः जलवायु परिवर्तनको असर हुनुपर्छ। अक्सर पुस माघतिर पर्ने हिउँ यसपालि चैत वैशाखमै परेको छ। हामी त खुसी छौँ योसँगै चिसोको कुनै प्रवाह नगरी खेल्न रमाउन, तर निराश छन् बिचारा गुराँस र बुके फूलहरू कठ्याङ्ग्रिएर हिउँको चिसोले। बोजू मन्दिर बोजूथान हो। अलि तल चाहिँ भारवाही ब्राह र 22 बहिनी बोजूहरूको मूल घर भन्छ। ठुलो बामा ओडार छ। हामी त्यहाँ पुगेर आउन लागेको, आउँदै बेसरी हिउँ पर्यो र केही समय हामी त्यही ओडारमा बस्यौँ। हाम्रो सम्पूर्ण सरसामानहरू माथि धर्मशालामा छ। माथि देखिने माथि चाहिँ पहिलो ब्राह र सदेव ब्राहको थान छ, मन्दिर छ। यो नजिकै धर्मशाला छ। हामी हिजो राति अबेला आएको, राम्रो सरसामानहरू त्यहीँ छ। हामी केही समय हिउँमा घुम्छौँ, खेल्छौँ, रमाउँछौँ अनि त्यसपछि साँझतिर चाहिँ हामी घरतिर फर्कन्छौँ होला। अरू यामहरू समयमा यो रङ्गीचङ्गी विभिन्न बुकी फुलहरू फुल्ने यो जलजलाको पाटनमा यो समय यो याम सेताम्मे हिउँ फुलेको छ, रमाइलो छ। भलै फुल्ने गुराँसहरूलाई चिसोले अलिकति प्रभावित गरेको छ र जनयुद्धको सुरुवातीको बेलामा सुरुमा चाहिँ गुरिल्ला ट्रेनिङ गरेको ठाउँ लामैखार भनेर भन्छ, त्यो चाहिँ यतातिर पर्छ र वर्ग सङ्घर्षको बेला अथवा जनयुद्धको तयारीकै क्रममा निर्माण गरिएको सिस्ने र जलजलाको नामबाट मितिरी अभियान चलेको थियो र त्यो सिज मितिरी अभियानकै क्रममा एउटा सिज स्तम्भ भन्ने छ। त्यो यही जलजलाको धरमपानी भन्ने ठाउँमा सिज स्तम्भ रहेको छ। त्यसलाई जनयुद्धकालमा तत्कालीन शाही सेनाले दुईचोटि ध्वस्त गर्यो बम हानेर र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले फेरि दुईचोटि नै पुनर्निर्माण गरेको छ। त्यो चाहिँ यो ठाउँदेखि अलिकति यो डाँडाको पल्लोपट्टि पर्छ र यो ठाउँ देखिन्छ ज्यार्बी पहिरोभन्दा अलि माथि यो जलजला क्षेत्रमै पर्छ। त्यो चाहिँ हामीले शिर्पा धुरी पनि भन्छौँ, त्यो रूपतिर पर्छ। त्यतिखेर चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ भूमिगत रेडियो जनगणतन्त्र त्यहाँनिर चाहिँ भूमिगत ढङ्गले सञ्चालन गरेको थियो। त्यो स्थान पनि रहेको छ। त्यो सुन्दाखेरि
जलजला प्राकृतिक हिसाबले त सुन्दर छँदैछ र धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ र त्यसैमा चाहिँ राजनीतिक हिसाबले पनि जलजला महत्त्वपूर्ण छ। जलजला आउँदाखेरि हामी चालाबाङ, तिजीबाङ, बेदीखर्क र तिला हुँदै यतातिरको बाटो आयौँ भने यतिखेर मध्याहको करिब 3-4 बजेको छ। हामी अर्कै बाटोबाट फर्कदैछौँ। बन्चरे लेकको मुनिको बाटो हुँदै सिर्पन र सलाबको बाटो भएर यतातिर हिउँ निकै रहेछ। हामी गुन्डाबाट डुबेर बल्ल तल्ल अलिकति तलको भागमा आइपुगेका छौँ जहाँ हिउँ अलिक कम छ। चिसोले खुब सतायो र पनि रमाइलो भयो। हेलो गाइस, हामी जलजलादेखि झर्न लागेको। बाटोभरि हिउँमा चिप्लेदेखि खेल्दै आयौँ। जलजलाभन्दा अलिक मुनितिर सिर्पन धुरी भन्छौँ हामी। यहाँनिर चाहिँ ढकमक्क गुराँस फुलेको रहेछ, तर मौसम प्रतिकूल छ। बर्सात हुनै लागेको छ, पानी पर्नै लागेको छ। हामी भने छिटै तल पुग्नुपर्नेछ। यो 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 घर रस खाली चाहिँ कान्छ जे मङ्सी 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 जे दादे रस किली जे मोरो अनि मस्त जलजेर चाहिँ के गर्छ आतंग सोच ले बे गुराँसलाई चाहिँ यसरी खाने हुन्छ। यसरी मिठो छ, मिठो मासु म